Hey guys, welcome back to my channel and in a new video. यो भिडियो चाहिँ IELTS सिरिज को थर्ड भिडियो जुन चाहिँ रिडिङ को बारेमा हुनेवाला छ। यो च्यानलमा पहिले पनि IELTS को बारेमा दुईटा भिडियो आइसकेको छ। त्यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। आजको भिडियो सुरु गरौँ रिडिङ को फर्मेटबाट। IELTS रिडिङ भनेको चाहिँ एउटा 60 मिनेट्स को टेस्ट हो जुनमा चाहिँ हाम्रो इंग्लिश रिडिङ स्किल्स टेस्ट गरिन्छ। 60 मिनेट्स मा हजुरहरुले 40 वटा क्वेशन सल्भ गर्नुपर्ने हुन्छ। IELTS रिडिङ मा चाहिँ तीनटा सेक्सन हुन्छ। हरेक सेक्सनमा 13 13 र 14 गरेर चाहिँ क्वेशन डिवाइड भएको हुन्छ। हरेक क्वेशन मिलाउनु भएको हजुरहरुले 1 मार्क्स पाउनुहुन्छ एन्ड यसमा चाहिँ लिसनिङ जस्तै आन्सर ट्रान्सफर गर्ने छुट्टै टाइम हुँदैन। 60 मिनेट्स मै हजुरहरुले त्यो सल्भ गरेर अनि आन्सर पनि ट्रान्सफर गरि भइसक्नु भएको हुनुपर्छ। हामीले एउटा क्वेशनलाई रफली 1.5 मिनेट मात्रै पाउँछौं। 1.5 मिनेटमा एउटा क्वेशन सल्भ गर्ने भनेको एकदमै सजिलो कुरा होइन। त्यही भएर रिडिङमा चाहिँ हामीले टाइम म्यानेजमेन्टको चाहिँ एकदमै धेरै ख्याल राख्नुपर्छ। सो हजुरहरुले प्र्याक्टिस गर्दाखेरि राम्ररी प्र्याक्टिस गर्नु भएन भने चाहिँ रिडिङ बिग्रिने चान्स हुन्छ। फर्स्ट एन्ड सबैभन्दा इम्पोर्टेन्ट टिप भनेको चाहिँ हजुरहरुले क्वेशन्स पहिला पढ्नुपर्छ। क्वेशन नपढिकन पहिला प्यासेज पढेर अनि फेरि क्वेशन र आन्सर खोज्न थाल्नु भयो भने चाहिँ एकदमै धेरै टाइम लाग्छ। त्यस्तो गर्दाखेरि दुईटा सेक्सन पनि राम्ररी नभ्याइन सक्छ। सो हजुरहरुले पहिला क्वेशन पढ्ने अनि आन्सर खोज्ने, फेरि क्वेशन पढ्ने अनि आन्सर खोज्ने गरेर चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। कुनैको आन्सर भेट्नु भएन भने चाहिँ त्यो भन्दा तलको आन्सर खोजेर एन्ड त्यो भन्दा माथि आन्सर चाहिँ सिरियली हुने हुँदाखेरि हजुरले त्यहाँभन्दा तलको आन्सर खोजेर अनि त्यसपछि त्यो बिचको प्यासेजमा बिचको एरियामा चाहिँ तपाईहरुले चाहिँ त्यो नपाउनु भएको आन्सर खोज्न सक्नुहुन्छ। एन्ड म्याचिङ हेडिङ्स चाहिँ यसमा एक्सेप्सन हो किनभने म्याचिङ हेडिङ्समा चाहिँ हामीले पहिला पुरै प्याराग्राफ पढ्नुपर्छ अनि त्यो प्याराग्राफसँग मिल्ने कुन हेडिङ छ भनेर चाहिँ चेक गर्नुपर्छ। यो टाइपको क्वेशनहरु चाहिँ एकदम ट्रिकी हुन्छ। सो एउटै प्याराग्राफको दुईटा हेडिङ मिल्न सक्छ अथवा दुईटा प्याराग्राफको सिमिलर हेडिङ छ भन्ने हजुरलाई लाग्न सक्छ। सो लास्टमा एकचोटी चेक गर्नै पर्छ। त्यस्तो गर्नुभयो भने चाहिँ हजुरहरुको बिग्रिदैन। सेकेन्ड टिप भनेको चाहिँ हजुरहरुले इन्स्ट्रक्सन एकदम राम्ररी पढ्नुपर्छ। हतार गरेर सल्भ गर्दाखेरि चाहिँ कहिलेकाहीँ इन्स्ट्रक्सन पढ्न बिर्सिन सक्नुहुन्छ तर त्यो भनेको चाहिँ एकदमै ठूलो गल्ती हो किनभने इन्स्ट्रक्सनमा चाहिँ वर्ड लिमिट दिएको हुन सक्छ। हामीले चाहिँ त्यही वर्ड लिमिटमा रहेर चाहिँ आफ्नो आन्सर दिनुपर्ने हुँदाखेरि वर्ड लिमिट ब्रेक गरेमा चाहिँ मार्क्स काटिन्छ। सो हामीले चाहिँ इन्स्ट्रक्सन एकदमै क्लियरली पढ्नुपर्छ अनि यस नो अथवा ट्रु फल्स जस्तो क्वेशनमा पनि इन्स्ट्रक्सनले एकदमै ठूलो रोल खेल्छ किनभने यसको ठाउँमा तपाईले ट्रु अथवा ट्रुको ठाउँमा यस लेख्नु भयो भने पनि मार्क्स काटिने हुँदाखेरि चाहिँ त्यो नबिगार्नु होला। थर्ड टिप भनेको चाहिँ हजुरहरुले चाहिँ मटेरियल प्रिन्ट आउट गरेर अनि त्यसबाट प्रिपेयर गर्नु होला। जस्तै यसरी फोटोकपी गरेर ल्याउनु होला। क्याम्ब्रिज आइएल्ट्स टेस्ट क्याम्ब्रिज आइएल्ट्स 13 14 15 मैले अगाडिको भिडियोमा भने जस्तै त्यसबाटै रिडिङको सेट चाहिँ प्रिन्ट आउट गरेर ल्याउनु होला एन्ड यसमै प्र्याक्टिस गर्नु होला। टाइमर राखेर गर्नुभयो भने चाहिँ हजुरहरुलाई अझ बढी फाइदा हुन्छ। अनि यसमै प्र्याक्टिस गर्दा चाहिँ हामीलाई आफूलाई कति टाइम लाग्छ एन्ड पेज पल्टाउने देखि लिएर सबै थोकको चाहिँ आइडिया हुँदै जान्छ। फर्स्ट टिप भनेको चाहिँ हजुरहरुले हाइलाइट गरेर पढ्ने बानी बसाल्नुपर्छ। इम्पोर्टेन्ट वर्ड्स के हो भनेर चाहिँ क्वेशन हेरेपछि सर र प्यासेजमा हजुरहरुले खोज्नु भएको वर्ड भेटाउनुहुन्छ एन्ड त्यसलाई अन्डरलाइन गर्नुभयो भने चाहिँ त्यसै वरिपरि तपाईको आन्सर हुने चान्स हुँदाखेरि अन्डरलाइन गरेर हाइलाइट गरेर प्र्याक्टिस गर्दा चाहिँ हेल्प हुन्छ। अर्को टिप भनेको चाहिँ हजुरले सिनोनिम्स र प्याराफ्रेजिङको बारेमा चाहिँ जान्नु भएको हुनुपर्छ। कहिलेकाहीँ क्वेशन र आन्सरमा चाहिँ सेम वर्ड हुँदैन, सिनोनिम्स अथवा प्याराफ्रेज गरेर चाहिँ त्यहाँ आन्सर राखिदिएको हुन्छ। हजुरले सेम वर्ड क्वेशन जस्तै खोज्न थाल्नु भयो भने टाइम पनि वेस्ट हुन्छ अनि आन्सर पनि भेट्नुहुन्न। सो सिनोनिम र प्याराफ्रेजिङको बारेमा चाहिँ आइडिया लिइराख्नुपर्छ। त्यसको लागि चाहिँ हजुरले डिक्सनरी युज गर्न सक्नुहुन्छ एन्ड राइटिङ गर्दाखेरि पनि प्याराफ्रेजिङ र सिनोनिमको एकदमै धेरै युज हुँदै गरेको हुन्छ। सो त्यसले पनि हजुरलाई हेल्प गर्छ। सो हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ स्किम गर्न चाहिँ सिक्नुपर्छ। सर हेर्दाखेरि आफ्नो आन्सर कहाँ छ भनेर चाहिँ भेटाउन सक्नुपर्छ।
नत्र भने टाइम नपुग्न सक्छ सो स्किमिङ भन्ने टेक्निक पनि हजुरहरूले सिक्दै गर्नु होला 6th टिप भनेको चाहिँ हजुरहरूले राम्ररी प्रिपरेसन गर्नुपर्छ रिडिङमा पनि लिसनिङ जस्तै डिफ्रेन्ट टाइप्सको क्वेसन हुन्छन् यस नो क्वेसन ट्रु फल्स म्याचिङ हेडिङ्स अनि त्यहाँ पछाडि सेन्टेन्स कम्प्लिसन टेबल कम्प्लिसन जस्तो डिफ्रेन्ट टाइप्स हुन्छ क्वेसनको एन्ड हरेकसँग डिल गर्ने तरिका डिफ्रेन्ट हुने भएको भएर हजुरहरूले चाहिँ पहिल्यै सबै टाइपको क्वेसन चाहिँ प्र्याक्टिस गरिसक्नु भएको हुनुपर्छ किनभने तपाईहरुलाई त्यहाँ गएर यो कस्तो टाइपको क्वेसन हो यो कसरी सल्भ गर्ने भनेर चाहिँ थाहा भएन भने चाहिँ एक्जाममा हेक्टिक हुन सक्छ सो त्यसलाई अभोइड गर्नलाई चाहिँ प्र्याक्टिस गर्ने टाइममै एकदमै सिरियस भएर एकदमै राम्ररी प्र्याक्टिस गर्नु होला म्याचिङ टाइटल्स म्याचिङ हेडिङ्स वाला क्वेसनहरु चाहिँ अलि ट्रिकी हुन्छ अनि त्यसपछि प्याराग्राफको थीम निकाल्ने अनि टाइटल निकाल्ने वाला क्वेसनहरु पनि अलि ट्रिकी हुन्छ सो तिनीहरुलाई चाहिँ अलि बढी प्र्याक्टिस चाहिन्छ त्यस्तो टाइपको क्वेसनहरु चाहिँ क्याम्ब्रिज बुकबाट चाहिँ प्रिन्ट आउट निकालेर सल्भ गर्दै गर्नु होला त्यसमा चाहिँ सबैभन्दा बढी बिग्रिने चान्स हुन्छ अगाडिको भिडियोहरुमा भने जस्तै रङ आन्सरहरुलाई चेक गर्ने रिचेक गर्ने अनि त्यसपछि टाइम लिमिट राखेर प्र्याक्टिस गर्ने अथेन्टिक टेस्टहरु प्र्याक्टिस गर्ने रिडिङमा चाहिँ हामीले छुट्टै टाइम पाउँदैनौं आन्सर ट्रान्सफर गर्नको लागि सो हरेक सेक्सन भ्याएपछि चाहिँ हजुरले आन्सर ट्रान्सफर गरिहाल्नुपर्छ नत्र आन्सर लेखी भ्याए पनि हजुरले त्यो आन्सर शीटमा ट्रान्सफरै गर्न भ्याउनु भएन भने मार्क्स पक्का पनि आउँदैन सो त्यो कुराहरु त्यो जेनरल टिप्सहरु चाहिँ यसमा पनि एप्लाई हुने नै छन् यति नै थियो आजको भिडियो यो भिडियोले हजुरलाई केही हेल्प गर्ला भन्ने चाहिँ मेरो आशा हो सो यो भिडियो मन परेमा हजुरले प्लिज लाइक कमेन्ट अनि शेयर र सब्स्क्राइब गरिदिनु होला नयाँ भिडियो राइटिङ र स्पिकिङको बारेमा पनि छिटै बनाउने म कोसिस गर्ने छु त्यतिखेरसम्म बाइ बाइ थ्यांक्स फर वाचिङ